हाम्रो अपेक्षा धेरै छन्। ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ। ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसा हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्रको शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ। नागरिकमा अलिकति निराशा छाइरहेको छ। त्यसले एउटा भ्याकुम, त्यसले एउटा रिक्तताको कारणले गर्दाखेरि फेरि अरू राजनीतिक दुर्घटना, राजनीतिक समस्याहरू आउने। र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ। अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ होइन। अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक यसले बनाएको नगर सरकारले बनाएको बजेटहरूमा कानुन बनाउन 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ। हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन लाइट टेलिभिजनको प्रस्तुति मफसल राजनीतिक विषय हेर्दै हुनुहुन्छ। हामी विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका र वडासम्म पुग्ने गर्दछौँ र त्यहाँका राजनीतिक पार्टीका नेताहरू के गर्दैछन् अथवा चाहिँ विकासका कुराहरू के हुँदैछन्, विकासका क्रम कसरी अगाडि बढ्दैछन्, साँच्चै जनताले अब सुख पाउँछन् अर्थात् चाहिँ अब चाहिँ जे अधिकार नयाँ नेपालका कुराहरू छन्, नयाँ नेपाल हामीले पाउने हो कि पाउने होइन, जनताले पाएका छन् कि छैनन्, स्थानीय सरकार आइसकेपछि जनताले त्यो स्थानीय सरकारको महसुस गरेको छ कि छैन, यी कुराकानी हामी ल्याउने गर्दछौँ, यहाँ समक्ष राख्ने गर्दछौँ। मसँग आज हुनुहुन्छ वडा नम्बर 19 पोखरा महानगरपालिकामा छौँ र वडा नम्बर 19 का इन्चार्ज हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सबिन जीसी हुनुहुन्छ। के भन्नुहुन्छ, पार्टी कसरी अगाडि बढ्दैछ अथवा चाहिँ अब पार्टीले के गर्छ, महिलाका लागि के गर्छ, दलितका लागि के गर्छ होइन, समग्र जनताका लागि के गर्छ, वडा नम्बर 19 वासीका लागि के गर्छ, उहाँकै मुखारबिन्दुबाट म स्वागत गर्न चाहन्छु इन्चार्जज्यूलाई। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? हजुर आराम छ। पार्टी कस्तो छ? पार्टी ठिकै छ, राम्रै छ। अहिले हामी महाधिवेशनको तयारीको लागि जुटिरहेछौँ। पुसमा हाम्रो महाधिवेशन छ। त्यसै गरी वडाको सम्मेलन यही मङ्सिरको चाहिँ 4 गते भित्रमा चाहिँ गर्नुपर्ने तयारीमा छौँ। दौडधुप निकै व्यस्तता छ। हजुर एकदम व्यस्तता छ। अब नवीकरणका कुराहरू चलिरहेको छ। त्यसरी अब उत्साहजनक रूपमा सहभागिता भइरहेको छ। 19 नम्बर वडामा कति छन् कार्यकर्ता, कति छन्? हामीले चाहिँ भोलि जित्न सक्ने सम्भावना छ? चुनाव पनि नजिकै आउँदैछ त। अब चुनाव नजिकै आउँदैछ, हामीले जित्न सक्छौँ कि सक्दैनौँ भन्ने सवालमा अघिल्लो पटकको स्थानीय निर्वाचनमा हामी फर्किन पर्ने हुन्छ। जो अघिल्लो पटकको स्थानीय निर्वाचनमा हामी यो पोखरामा 19मा तेस्रो दलको रूपमा स्थापित छौँ। अब हामी जित्न सक्छौँ कि सक्दैनौँ भनेर भन्नुपर्दा पनि अब हामी चाहिँ अगाडि बढ्ने क्रममा अब हामी दोस्रो पार्टीको रूपमा स्थापित हुँदै पहिलो हुने प्रयासमा हामी अगाडि बढिरहेका छौँ। अनि वडा नम्बर 19मा चाहिँ तपाईँको अबको चाहिँ अधिवेशन भयो भने कसरी समेट्नुहुन्छ यहाँका चाहिँ कार्यकर्ताहरूलाई चाहिँ, कसरी चाहिँ पार्टी निर्माण हुन्छ? यहाँका वडाहरूलाई चाहिँ अब हाम्रो विधानमा व्यवस्था भएअनुसार स्पष्ट व्यवस्था गरेको छ। विधानमा यति प्रतिशत युवा भनेर, महिला 33% भन्दा बढी नै व्यवस्था गरेको छ विधानले। त्यसै गरी युवाहरूको पनि सुनिश्चितता गर्ने 20% भन्ने कुरा छ, त्यो भयो। र समावेशी र समानुपातिक ढङ्गबाट चाहिँ दलित लगायत अन्य जनजातिको पनि उपस्थित रहने गरेर चाहिँ कमिटी फर्मेसन गर्ने, बनाउने भन्ने खालको हामीलाई निर्देशन छ। सोही अनुसार चाहिँ निर्णय अगाडि बढ्छ। हामी चाहिँ 33% का कुराहरू चाहिँ गर्छौँ, सबै पार्टीले यही गर्छ, महिलाले चाहिँ यति % दिनुपर्छ, यति गर्छ भन्ने। तर वडामा हेर्ने हो अथवा चाहिँ चुनावी माहौलमा हेर्ने हो भने त्यो ठाउँमा चाहिँ उम्मेदवारीमा चाहिँ किन कम हुन्छ, किन पछाडि परिन्छ? अब वडा नम्बर 19मा चाहिँ महिला वडा अध्यक्ष हामी देख्न पाउँछौँ, माओवादी केन्द्रबाट आउँछ, त्यो सम्भावना छ?
तपाईँले प्रश्न गरिरहेको कुरा चाहिँ अब 33% भनेर माओवादीले चाहिँ के गर्यो भन्ने खालको चाहिँ प्रश्न हजुरले चाहिँ गर्नुभएको कि भन्ने आशय मैले बुझेँ। अब माओवादीकै कारणबाट जो एउटा चाहिँ प्रमुख भइसकेपछि, पुरुष प्रमुख भइसकेपछि उपप्रमुख वा प्रमुख वा उपप्रमुख मध्ये एउटा हुनुपर्ने भन्ने व्यवस्था माओवादीले नै उठाएको एजेन्डा हो। फलस्वरूप अहिले चाहिँ मुलुकको राष्ट्रपतिको रूपमा चाहिँ महिला नै हुनुहुन्छ र भने स्थानीय तहमा पनि महिलाहरूको चाहिँ अहिले सहभागिता तपाईँले सुनिश्चित भएको देख्न पाउनुभएको छ वडाहरूमा, हैन, स्थानीय निर्वाचनमा। र भने प्रत्येक गाउँपालिकामा पनि प्रमुख वा उपप्रमुख महिला नै भनेर चाहिँ यो चाहिँ माओवादीले नै स्थापित गरेका एजेन्डा हुन्। भने हाम्रो तर्फबाट तपाईँको वडामा माओवादीको तर्फबाट महिला उम्मेदवार छ कि छैन भन्ने जुन प्रश्न छ, यो हामीले एजेन्डा चाहिँ स्थापित गर्ने र चाहिँ माओवादीको महिला उम्मेदवार हुन्छ कि हुँदैन भन्ने कुरा त हामी गर्छौँ, किन नहुने। हामीसँग छ उम्मेदवार, त्यो क्षमतावान महिला चाहिँ हुनुहुन्छ। आगामी दिनमा देख्न पाउँछौँ। अर्को समुदाय जसलाई चाहिँ माओवादीले चाहिँ खुबै होइन माया गर्यो भनौँ, अथवा चाहिँ यसलाई फेरि अन्यथा नलिनु होला, आरक्षण गरेर ल्यायो दलित समुदाय। हजुर, त्यसको सम्भावना के छ? सधैँ सदस्यमा चाहिँ टुङ्गिने हुन् कि अथवा चाहिँ उहाँहरूका लागि पनि सोच्नु भएको छ? तपाईँले यो प्रश्न गर्दै गर्दाखेरि अघिल्लो स्थानीय तहको निर्वाचनमा पोखरा 19मा अरू वडामा के गर्नुभयो मलाई थाहा छैन, तर यहाँबाट रमेश सिके भन्ने चाहिँ हाम्रो पार्टीले उम्मेदवार उठाएको थियो वडा अध्यक्षमा, जबकि उहाँ दलित समुदायको हुनुहुन्थ्यो। र लामाचौरमा तपाईँको हाम्रो चाहिँ जुन समुदायको कुरा हजुरले उठाउनु भयो, उहाँहरूको मत थियो 1300, तर उहाँ अध्यक्ष त उठ्नुभयो, तर त्यो समुदायले नै उहाँ उम्मेदवार रहँदाखेरि विश्वास गर्यो कि गरेन भन्ने कुरा पनि सोच्नुपर्ने हो कि होइन। हाम्रो समुदायको मान्छे हैन, कुनै पार्टीले अध्यक्षमा उठाउँछ भने त कसरी मत हाल्नुपर्छ भन्ने कुरा त त्यो बुझ्नुपर्ने होला, हैन र। त्यो हिसाबमा त्यसलाई चाहिँ उसलाई जस अब जस्तै त्यो समुदायलाई जाने भयो कि अथवा समग्र पार्टीलाई जाने हो? पार्टीको पनि त जिम्मेवारी होला नि। पार्टीले त तपाईँको होइन अगाडि बढायो नि, पार्टीले अगाडि बढायो, त्यो समुदायलाई विश्वास गर्यो, नेतृत्व गर्न सक्छ, उसले वडा चलाउन सक्छ भनेर विश्वास गर्यो भने अब हाम्रो अहिपछि चाहिँ हामी चाहिँ फलाना उत्पीडित समुदाय भन्ने र चाहिँ आफ्नो नेतृत्व स्थापित गर्ने सवालमा चाहिँ अन्य पार्टीमा मत गर्ने हो भने त यो त कहिले परिवर्तन होला र? यो त हामीले हाम्रो पार्टीले स्थापित गरेको कुरामा हामी त अगाडि बढाउँछौँ नै, हामी छौँ त्यसमा प्रतिबद्ध छौँ। हजुर, सबैलाई चाहिँ समेटेर लानुहुन्छ आशा अपेक्षा गर्दछु। थोरै विकासका कुरा गर्न चाहन्छु। वडा नम्बर 19मा विकासका क्रमहरूमा कसरी तपाईँको पार्टी तपाईँ कसरी सहभागी हुनुभएको छ? अब विकासको क्रममा हजुरले प्रश्न गर्नुभयो, यो अगाडिको कुरा त के थियो भने नेकपा एमाले र नेकपा माओवादी केन्द्र पार्टी एकीकरण भएर नेकपा भएको थियो। अहिले जुन यो पोखरा वडा नम्बर 19मा वडा कार्यालयले जुन यो विकास निर्माणसँग सम्बन्धित रहेका विषयवस्तु राख्नको लागि जुन कार्यक्रम गर्यो, त्यो बेलामा हामी सँगै थियौँ। सहयात्री पार्टीको रूपमा सहयात्री दल अथवा एउटै पार्टी भनौँ न, नेकपा हुँदाखेरि नेकपा एमाले र नेकपा माओवादी एउटै दलको रूपमा हामी सँगै रहेर काम गरेका हौँ। त्यो बेलामा चाहिँ मलाई लाग्छ धेरै कामहरू जनपक्षीय कामहरू भएका छन्, त्यो भएको छ। र कमी कमजोरीको रूपमा मैले देखेको कुरा हुन त अब फरक आस्था विचार राखेको भएर होला। त्यति बेला पनि मैले हाम्रो चाहिँ वडा अध्यक्षज्यू शोभामन पौडेलजीलाई पटक पटक यो कामको अनुगमन तथा सार्वजनिक सुनवाई सक्नुहुन्छ 6 महिनामा, सक्नुहुन्न भने पनि वर्षमा एकपटक सम्पूर्ण जनताहरूलाई लिएर सार्वजनिक सुनवाई कार्यक्रम राख्नुहोस् भनेर मैले पटक पटक सुझाव दिने गरेका थिएँ। एउटा नेकपा हुँदाखेरि पार्टी एकीकरण भएको अवस्थामा पनि मैले उहाँलाई पटक पटक सुझाव दिने गरेका थिएँ, तर त्यो कुरा उहाँले कार्यान्वयन गर्नु भएन।
त्यसमा चाहिँ मलाई चाहिँ दुःख लागेको छ र त्यो बेला चाहिँ मलाई लाग्छ त्यो गठबन्धनको बेलामा हामी एउटा निर्णायक कुरामा चाहिँ त्यहाँ चुक्यौँ भन्ने मलाई लागेको छ। विकासका कुराहरू राखेर अब युवा कुरा राख्न चाहन्छु। युवाहरूलाई चाहिँ व्यावसायिक बनाउन सकिँदैन। हामी सधैँ हाम्रा युवाहरू वैदेशिक रोजगारमा जाने, बेरोजगार भन्ने चाहिँ सधैँ हामी सडकमा देखिरहेको छौँ। हिजो मात्र सडकमा देखिरहेको थियौँ, तपाईँ हामीले हेऱ्यौँ। अनि उहाँका विषयमा चाहिँ उहाँलाई स्वरोजगार बनाउने पार्टीले सोच्छ अथवा तपाईँ जस्तो नेताले सोच्न पर्ने हो कि होइन, के हो जिम्मेवारी कसको हो? अब पार्टीले सोच्छ कि सोच्दैन भन्ने कुरा त्यो त युवा स्वरोजगार कोष भनेर चाहिँ कार्यक्रमहरू पनि छन् होइन। विभिन्न पटक सरकारहरूले धेरै कार्यक्रमहरू ल्याइरहेका छन्, युवा लक्षित कार्यक्रम। अब वडामा पनि धेरै कुराहरू हामीले व्यक्त गऱ्यौँ। महानगरपालिकाले पनि विभिन्न युवा लक्षित कार्यक्रमहरू ल्याएको छ होइन। कस्तो भने युवा लक्षित कार्यक्रम गरेर अगाडि बढ्ने भन्नुभन्दा पनि यो चाहिँ रिजल्ट नआउने बेलासम्म यो कथा जस्तो लाग्ने रहेछ। जबसम्म नतिजामुखी हामीलाई चाहिएको त परिणाम हो नि। परिणाम तब निस्किन्छ जब हामीले सिपमूलक तालिमको व्यवस्था गर्छौँ र तालिममा सहभागी व्यक्तिहरूलाई हामीले उसको चाहिँ व्यवसाय अभिवृद्धि गर्नको लागि सफ्ट लोन व्यवस्था गर्छौँ। अब यहाँ अब हजुरलाई नै मैले चाहिँ अब भन्नुपर्छ, एउटा स्पष्ट भन्नुपर्छ, हामीले सरकारले तालिमको व्यवस्था गर्छ, वडाले तालिमको व्यवस्था गर्छ, तर अधुरो लोन खोइ लोनको कुरा पनि छ। उसले तालिम लिएर सर्टिफिकेट पाइसकेपछि एउटा सिलाइ बुनाइको तालिम एउटा चाहिँ महिला दिदीबहिनीले चाहिँ गरिसकेपछि, मैले उदाहरण मात्रै भन्न खोजेको है, गरिसकेपछि उसले सर्टिफिकेट प्राप्त गरिसकेपछि त एउटा मेसिन लिने, एउटा चाहिँ कमसेकम उसलाई चाहिँ 1.5-2 लाख रुपियाँ दिनलाई त किन चाहिँ यहाँ चाहिँ दुनियाँभरको कुरा किन गर्नुपर्छ र उसले व्यवसायलाई नै धितोको रूपमा राखेर चाहिँ लगानी गर्दा हुँदैन सफ्ट लोनमा। तर त्यो व्यवस्था चाहिँ अहिलेसम्म कसैले पनि सोध्नुहुन्न। तपाईँको सरकार अथवा चाहिँ स्थानीय सरकार र अर्को कुरा सम्भावना छ ल्याउनुहुन्छ? म त स्पष्टका साथ भन्न सक्छु, यदि मैले यो वडामा नेतृत्व गर्न पाएको खण्डमा म यो काम चाहिँ गर्छु। यहाँले मिठा कुराकानी त्यसै गरी अन्य विषयवस्तुहरू पनि छन् र धेरै विषयवस्तु के छ भने जस्तो वडामा अहिले देशभर के भइरहेको छ भन्दाखेरि यो स्थानीय तहमा चाहिँ अख्तियारले चाहिँ एउटा रिपोर्ट सार्वजनिक गरेको छ। नेपालभरि रहेका स्थानीय तहमा चाहिँ आर्थिक हिनाबिना भएको र त्यसले गर्दाखेरि जनताप्रति चाहिँ स्थानीय तहको हेर्ने नजर र जनप्रतिनिधिहरू पनि कतै त्यसमा संलग्न त होइनन् भन्ने खालको आशंका यो एउटा चाहिँ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हालै बुझाएको रिपोर्टबाट पनि ती कुराहरू देखिएको र हाम्रो यो पनि पोखरा महानगरपालिका पनि एउटा स्थानीय तह हो। पोखरा महानगरपालिकाभित्र पनि कहिलेकाहीँ विभिन्न कुराहरू चाहिँ आइरहेको छ। कहिले 13 करोड हरायो भन्ने कुरा आउँछ, कहिले 5 करोड 4 करोड भन्ने कुरा आउँछ हैन, यावत कुराहरू छन्। त्यसै गरेर समग्र यो 19 नम्बर वडामा पनि यो धेरै ठाउँमा चाहिँ यो विकृति विसङ्गतिले ज्वरो गाडेको त्यो तपाईँ अवस्था देख्दाखेरि यहाँ पनि त केही त भएको छैन भन्ने शङ्का भन्ने चाहिँ प्रश्न चाहिँ अवश्य उब्जिन्छ। त्यसको जाँच परीक्षा त आदरणीय हाम्रा चाहिँ यहाँ कार्यरत जनप्रतिनिधिज्यूहरूले दिनुहुन्छ, त्यसै गरी यहाँ कार्यरत कर्मचारीहरूले दिनुपर्ने हुन्छ। त्यसको जाँच परीक्षा त उहाँहरूले दिनुहुन्छ र भने परीक्षामा को चाहिँ यसलाई यति काम उहाँले राम्रो गर्नुभएको, यति काम नराम्रो गर्नुभएको भनेर दण्ड जरिवाना गर्ने काम चाहिँ जनताले हेरिरहेका छन्, निगरानी गरिरहेका छन्। उहाँहरूले उचित समयमा यसको उचित मूल्याङ्कन र छिनोफानो गर्नुहुनेछ भन्ने कुरा नेकपा माओवादी केन्द्रले आशा अपेक्षा गरेको छ र विकास र चाहिँ उसमा चाहिँ हामी प्रतिबद्ध छौँ। र कोरोना को राहत वितरण होस् वा हामी चाहिँ यो भ्याक्सिनको कार्यक्रममा पनि नेकपा माओवादी सक्रिय रूपमा
लागिरहेको र जनताको विकास निर्माण र सुशासनको निम्ति सधैँ प्रतिबद्ध रहने कुरा अभिव्यक्त गर्दै बिदा चाहन्छु। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको राजनीतिक यात्रा सफल रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच। हस् धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 19मा छौँ। वडा नम्बर 19मा नेताहरू के गर्दैछन्, विकासका कार्यहरू के भइराखेका छन्, यी कुरा हामी यहाँ समक्ष राख्नका लागि विकास गौतम हुनुहुन्छ, नेकपा एमाले पोखरा वडा नम्बर 19 का सचिव हुनुहुन्छ। उहाँसँग कुराकानी यहाँ समक्ष राख्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। हजुर ठिक छ। पार्टी कस्तो छ? पार्टी ठिक छ, चलायमान छ। हामी अब पार्टीको केन्द्रीय महाधिवेशनको तयारीमा पनि छौँ। अब हामी मक्सिर 10 गते चितवनको नारायणी नदीको किरमा हाम्रो पार्टीको सम्माननीय अध्यक्ष केपी शर्मा ओलीले पार्टीको 10औं महाधिवेशनको उद्घाटन गर्ने कार्यक्रम छ र त्यसको तयारीकै सन्दर्भमा हामी वडाबाट पनि जनपरिचालन गर्ने र त्यो महाधिवेशनलाई भव्य सभ्य बनाउने, ऐतिहासिक बनाउने, हाम्रो पार्टीको अन्तर्जीवनमा केही बिचमा आएका समस्याहरूलाई पनि हल गर्दै जाने सन्दर्भमा नै अहिले हामी नै बढी केन्द्रित नै छौँ। सचिवजी, जस्तै हामी पार्टीका लागि यति दौडिन्छौँ, यति खटिन्छौँ होइन, त्यत्तिकै चाहिँ हामीले वडा विकासका लागि खटियो भने वडा त स्वर्ग जस्तो होला नि त होइन? विकासको त पुरा धारहरू फुट्लान् नि। हो, तपाईँले भने जस्तै हामी 2074 सालको स्थानीय तहको निर्वाचनभन्दा अगाडि हामी 20 वर्ष नेपालमा राजनैतिक पार्टीहरू अथवा स्थानीय सरकारका चुनावहरू सम्पन्न हुन सकेका थिएनन्। हामी ब्युरोक्रेट अथवा कर्मचारी तन्त्रबाट राज्य सञ्चालन गरिरहेका थियौँ स्थानीय तहमा। जब मुलुक सङ्घीयतामा गयो, मुलुकले गणतन्त्र प्राप्ति गर्यो, त्यसपछि सङ्घीय राज्य व्यवस्थाको बने। ती सङ्घीय राज्य व्यवस्था बनिसकेपछि 2074मा हामीले पहिलोचोटि स्थानीय तहको निर्वाचन गऱ्यौँ देशव्यापी रूपमा। र स्थानीय तहमा अहिले तपाईँले भने जस्तै जब स्थानीय तहको निर्वाचन भइसकेपछि साँच्चीकै राजनीतिक पार्टीहरू जसरी अहिले तपाईँले भन्नुभयो पार्टी बनाउन लागे भनेर जसरी भन्नुभयो त्यसरी नै वडा बनाउन पनि लागे। राजनीतिक पार्टीबाटै निर्वाचित प्रतिनिधिहरू वडाको नेतृत्वमा पुग्नुभयो, तर उहाँहरू राजनीतिक पार्टीको भन्दा पनि जनताको बन्नुभयो। र त्यसको उदाहरण के हो भने तपाईँ समग्र वडा नम्बर 19लाई हेर्न सक्नुहुन्छ। वडा नम्बर 19को तपाईँ भूगोलको हिसाबले पोखरा महानगरपालिकाको लामाचौर जो सेन्टर छ, जो तपाईँ अहिले त्यही बाटो हुँदै आउनुभयो, त्यहाँबाट तपाईँ अहिले अझ बढी चर्चामा रहेको भुर्जुङ खोलाको भुर्जुङ खोला हुँदै जाने बाटो, तातो पानीको बाटो, यो बाटो तपाईँ मोटरसाइकल चलाउन सक्ने अवस्थामा हुनुहुन्थेन। त्यति मात्रै होइन, अमरेश्वरको बाटो छ हेर्नुहोस्, जो घार्मी हुँदै उपल्लो काउरेसम्म पुग्छ, त्यो बाटो पनि अहिले पिच भएर अगाडि बढिसकेको छ। त्यति मात्र होइन, स्थानीय सरकार आइसकेपछि राजनीतिक पार्टीहरूले, स्थानीय सरकार भनेकै राजनीतिक पार्टी अन्तर्गत नै छन्, पार्टीको अन्तर्गत नै उनीहरूले काम गरिरहेछन्, पार्टीको घोषणापत्र अन्तर्गत नै काम गरिरहेछन्। 74 सालमा हामीले पार्टीको घोषणापत्र जारी गऱ्यौँ। घोषणापत्रपछि हामीले 5 वर्षको महानगरपालिकाको 19 नम्बर वडा यस्तो हुन्छ। सचिवज्यू, मलाई थोरै एकजना दाइले भनेको मलाई ठ्याक्कै याद आयो। हजुर, तपाईँले कुरा गर्दाखेरि यो बाटो कुरा गर्नु पनि, अनि उहाँले के भन्नुभएको थियो भने हामी विकास भन्यौँ, बाटो मात्र विकास भन्यौँ, जहाँसक्कै बाटो पुर्याउने भयो। तर त्यो विकासले के भइदियो भने बाहिरबाट आएका प्रडक्टहरू चाहिँ हाम्रो गाउँघरमा पुगे होइन, तर हाम्रो प्रडक्ट चाहिँ हामीले हाम्रो गाउँघरमा उत्पादन भएका कुराहरूलाई चाहिँ हामीले अन्य ठाउँमा विदेश होइन छिमेकी राष्ट्रमा पठाउन सकेनौँ, उत्पादन घट्यो भनेर पनि त्यो चिन्ता व्यक्त गर्नुभएको थियो एकजना मित्रले। बाटो विकास हुँदैमा समग्र विकास भएको हो या विकास फरक कुरा हो? अर्थात् चाहिँ कसरी बुझ्ने? हाम्रो उत्पादन हामीले होइन, हाम्रो आर्थिक विकास होइन, समग्र एउटा गाउँको परिवेश होइन, प्रत्येक वडाका चाहिँ नागरिकहरूले चाहिँ समान शिक्षा होइन, स्वास्थ्य समान किसिमको होइन, उसको प्रति व्यक्ति आयदर विकास हुनु, त्यो पनि विकास हो कि अथवा चाहिँ बाटो मात्र विकास हो? मलाई थोरै क्लियर गरिदिनुहोस्। तपाईँ र कन्फ्युजन के रह्यो भने मैले समग्र विषयवस्तु जोड्दै थिएँ। समग्र विषयवस्तु भन्न खोजेको मैले तपाईँलाई बाटोबाट उदाहरण दिएको थिएँ। हामी समाज अथवा जुनसुकै ठाउँको विकास गर्दा पनि हाम्रो पहिलो मेरुदण्डको रूपमा सबैभन्दा पहिला हामी शिक्षा, स्वास्थ्य, यातायात होइन, सञ्चार, हामीले यसलाई प्राथमिकताको आधारमा राख्नुपर्छ। कुरा के हो भने हामी माछापुच्छ्रो हिमालको फेदीमा पुग्छौँ भने हामी पैदल यात्राबाट जाँदा हामी कहिले पुग्छौँ र अब मोटर बाटो बनाएर जाँदा होइन कुन सुविधाका साथ पुग्छौँ? कुरा प्रश्न त्यहाँनिर छ। हामीले उत्पादन गर्ने सामग्री विदेशी मात्रै आए, यहाँकोबाट गएन,
त्यो हाम्रो मात्रै कमजोरी हो, 19 नम्बर वडाको मात्रै कमजोरी होइन, त्यो समग्र देशको समस्या हो। त्यो 19 नम्बरभित्र पनि त लागु हुन्छ। तपाईँले भनेको कुराप्रति म चिन्तित छु। तपाईँले भनेको कुरा बाटोघाटो बढ्यो, त्यसलाई उत्पादन हुने जुन ठाउँ छ, भूगोल छ, हो त्यो भूगोल छ, त्यो भूगोलमा जस्तो धान उत्पादन कमी भयो, गहुँको उत्पादन कमी भयो, मकैको उत्पादन कमी भयो, उत्पादन भएको पनि हामीले बाहिर चाहिँ लान सकेनौँ। त्यसले लान सक्यो, आयात मात्र भयो, निर्यात गर्न पायो भने अर्थात् चाहिँ होइन हाम्रो चाहिँ सामानहरू बाहिर अन्य देशमा पनि पठाउनु पायो भने त्यहाँको कृषकले चाहिँ यो जिम्मेवारी तपाईँको पार्टीको, तपाईँको होइन, अथवा चाहिँ हाम्रो पनि होला, चाहिँ सबैको जिम्मेवारी हो। तर हामी कहाँ चुक्यौँ, यो जिम्मेवारी लिने कि नलिने भन्ने मतलब मेरो जिम्मेवारी लिने सन्दर्भबाट हामी र हाम्रो पार्टी टाढा रहँदैन। तर हामीले बुझ्नु के पर्यो भने हामीले उत्पादन गरेको सामानले हाम्रो ठाउँमा पुगेको छ कि पुगेको छैन, पहिला यसको हामीले खोज गर्नु पर्यो होइन। यसको खोज नगरिकन सामान बाहिरबाट आयो भन्नुको अर्थ त्यहाँ सामान कम भएर त आयो होला। जस्तो चामल प्रवेश गर्ने कुरा होइन, दाल प्रवेश गर्ने कुरा, यहाँ उत्पादन भएन, चामल पनि उत्पादन, धान पनि राम्रो उत्पादन भएन। उत्पादन नभइसकेपछि बाँच्नको लागि सङ्घर्ष भने जस्तै बाँच्नको लागि त मान्छेले खानु पऱ्यो, खानको लागि त मान्छेले जहाँबाट भए पनि किन्नु पऱ्यो, त्यसकै कारणले स्वाभाविक आउँछ। तपाईँले भनेको विषयवस्तु कृषि क्षेत्रमा हामीले कति ध्यान दियौँ त नि, यो विषयवस्तुसँग जान सक्छौँ। कृषि क्षेत्रमा हामीले धानको उत्पादन कति गऱ्यौँ, मकै उत्पादन कति गऱ्यौँ, स्थानीय सरकार आइसकेपछि मान्छेहरूलाई कतिको प्रोत्साहित गरियो, पार्टीहरूले कतिको प्रोत्साहित गरे, पार्टीका राजनीतिक नेता कार्यकर्ता होइन, शुभचिन्तकहरू कतिको लगनशील भए होइन, नेता बन्ने, काम नगर्ने होइन, बेरोजगार बन्ने त्यो प्रवृत्तिमा गयो कि भन्ने कुरा त्यो चिन्ताको विषय भने हो होइन। जग्गा बाँझो राख्ने अनि सामानहरू आयात गर्ने होइन हो। तर समग्र 19 नम्बर वडामा त्यस्तो चाहिँ छैन। तपाईँले भने जस्तो म जेरो चाहिँ भन्दिनँ, केही पर्सेन्ट छ होइन, तर त्यसलाई पनि हामी न्यूनीकरणको उपाय चाहिँ गरिरहेछौँ होइन। तपाईँ एउटा अब पार्टीको राजनीति गरिराखेर मैले फेरि यहाँलाई चाहिँ वडा नम्बर 19कै मात्रै केन्द्रित नभइकन मैले कुरा गर्नु खोजेँ, किनभने हामी वडा नम्बर 19 त छँदैछ, तर पनि तपाईँले देशभरिको चिन्ता तपाईँले लिनुपर्ने हुन्छ, किन भोलि चाहिँ तपाईँ 19 नम्बरको मात्र हुने होइन होइन, तपाईँ एउटा नेता हुने हो होइन। अब 10 वर्षपछि फेरि हाम्रो ठाउँ भेट हुन सक्छ। अनि त्यस कारण मैले के सोचेँ भने हाम्रो देशको विकास बाटोघाटो मात्र नभइकन होइन, त्यहाँको शैक्षिक पनि हो, स्वास्थ्य पनि हो, आर्थिक पनि हो होइन, त्यसमा पार्टीका नेताहरू तपाईँ जस्तो युवा नेताले सोच्नुपर्ने अवस्था होइन, यो जिम्मेवार लिनुपर्ने अवस्था पनि हो होइन। त्यहाँबाट चाहिँ यसलाई चाहिँ कसरी सोच्नु भएको छ, अब चाहिँ आगामी दिनमा कसरी लानुहुन्छ, अथवा चाहिँ विकास भने तपाईँको आफ्नो चाहिँ भिजन के छ त, दर्शकले चाहिँ थोरै दर्शकका लागि मेरो विकास यो हो भन्यो भने हामीले पनि बुझ्न पाउँछौँ हो यो भिजन रहेछ। भोलि तपाईँलाई सहयोग सपोर्ट आम दर्शकले पनि गर्नेछन्, सहयोग रहनेछ, साथ रहनेछ। त्यस कारण चाहिँ विकास तपाईँको विचारमा के बाटो मात्र अन्य पनि हो, अन्य हो भने समान शिक्षा कहिले आउने यहाँ पनि द्वन्द्व छ। यी कुराहरूको लागि तपाईँ कहिले लड्ने, कहिले चाहिँ यसका लागि चाहिँ बोल्नुहुन्छ त भन्ने कुरा। हजुर, तपाईँले राखेको प्रश्न बहुत सान्दर्भिक छ र नेपालको अहिलेको परिवेशमा अझ यो प्रश्न अनुत्तरित छ। सबै राजनीतिक दलहरू अथवा हामी जस्तो युवा जसले समाज परिवर्तन गर्छौँ, समाज बदल्छौँ भनेर लागिरहेको युवाले विकास भनेको के हो र अब तपाईँहरू के गर्नुहुन्छ, जुन प्रश्नहरू तपाईँले जसरी मलाई सोध्नुभयो यसले के छ भने विकास भनेको के हो भने मान्छेको एउटा जनताको दैनिक जीवनमा बल्ने चुलोदेखि लिएर उसले प्राप्त गर्ने शिक्षादेखि लिएर रोजगारी, स्वास्थ्य हो, दैनिक आधारभूत आवश्यकता, पहिला यसको परिपूर्ति गर्दै अरू हामी अमेरिका कता होइन तपाईँ दुबई त्योभन्दा पनि हाम्रो स्थानीय आवश्यकता पहिला के हो, पहिला हामीले त्यसको पहिचान गरौँ। त्यसको पहिचान गर्नका लागि पहिला हामीले के गर्नु पऱ्यो, प्रत्येक व्यक्ति कुन ठाउँमा छ, उसको शिक्षाको स्तर के छ होइन। तपाईँ एउटा ब्राह्मण समाजमा हुर्किया छ, उसले संस्कृतको राम्रो अध्ययन गरिरहेछ, उसलाई हामीले बजारीकरण गर्न सकिरहेको छैनौँ। एउटा दलित परिवारमा हुर्किया छ, बहुत ट्यालेन्ट छ, तर उसलाई हामीले उसको घरबाट पढ्न सक्ने अवस्था छैन, उसलाई हामीले शिक्षा सन्दर्भमा वडाबाट के नीति बनाएका छौँ अथवा केन्द्रबाट के नीति बनाएका छौँ, प्रदेश सरकारहरूले के नीति बनाएका छन्, स्थानीय सरकारहरूले के नीति बनाएका छन् भन्ने पहिला यसको खोज गर्नु जरुरी छ। त्यो पार्टीहरू अथवा समाजका अगुवाहरू, सामाजिक अभियन्ताहरू, विभिन्न समूहहरू, क्लबहरू योबाट पहिला त्यसको खोज गर्नु र राज्यले एउटा तथ्याङ्क निकाल्नुपर्ने छ र त्यो तथ्याङ्क निकालिसकेपछि त्यो तथ्याङ्कको आधारमा आधारभूत आवश्यकता परिपूर्ति, आधारभूत आवश्यकताको परिपूर्तिपछि त्यहाँको स्थानीय आवश्यकता के र त्यहाँ के छ, त्यहाँको विशेषता के हो। जस्तो फेवातालमा माछाको उत्पादन हुन्छ भने फेवातालको विशेषता माछाको अत्याधिक उत्पादन हो नि,
त्यसलाई सौन्दर्यकरण गर्दै माछाको उत्पादन गर्ने, त्यसलाई बिक्री वितरण गर्ने। मैले उदाहरणको रूपमा तपाईँले दिएँ। अब 19 नम्बरको विशेषता के हो? समग्र कास्कीको विशेषता के हो? यसको पहिचान गर्ने, यो पहिचान गरेर कानुनी रूपमा रहेका जटिलताहरू यसलाई नीतिगत रूपमा टुङ्ग्याउने। हाम्रो बिचमा फेरि नीतिगत समस्याहरू पनि छन्। यो प्रदेशले, केन्द्रले होइन, अहिले अब भनौँ स्थानीय सरकारले रहेका त्यहाँका नीतिगत समस्याहरू पनि यसलाई पनि टुङ्ग्याउने। अनि तेस्रो भनेको तपाईँले भने जस्तै अब मान्छेले रोजगारी कसरी प्राप्त गर्छ? रोजगारी प्राप्त गर्नका लागि हामीले आयमूलक कुराहरूमा होइन युवाहरूलाई जोड्नु पर्यो। युवाहरूलाई जोड्नका लागि आयमूलक स्रोत भनेको के हो? आयमूलक स्रोतमा जाँदा हामी 19 नम्बर त अझ म तपाईँलाई उदाहरणको रूपमा दिन्छु। 19 नम्बरमा घार्मी भन्ने ठाउँ छ जो अलिकति डाँडोमा पर्छ। त्यहाँ बाख्रा पालन अथवा कृषि व्यवसायको लागि बहुत राम्रो सेन्टरको रूपमा छ होइन। तपाईँको अब 19 नम्बरकै अर्को तपाईँ जानुभयो होला चुरुङ्गा भन्ने, त्यहाँ विशाल फाँड छ धान उत्पादनदेखि गहुँ उत्पादनदेखि। तर समस्या के छ? सिँचाइ छैन। पुरन्चरमा विशाल फाँड छ होइन, राम्रो उत्पादन हुन्छ, तरकारी राम्रो उत्पादन हुन्छ। तपाईँले पनि पोखरामा नि खानुभयो होला पुरन्चरको काउली होइन, राम्रो उत्पादन हुन्छ। तर त्यहाँ के छ? हामीसँग स्रोत र साधनको कमी छ। भन्न खोजेको हामीसँग पहिला जलस्रोत छैन। अनि युवाहरू जब सामान छैन भने युवाले लगानी त गर्दैन नि। तपाईँ पानीको व्यवस्था छैन। अब तपाईँ भोलि मानौ न दुःख गर्छ, वर्षभरि लगाउँछ, असिनाले खान्छ होइन। त्यसको बिमाको कुरा छैन, सुरक्षाको कुरा छैन हो, कृषि क्षेत्रको सुरक्षाको कुरा छैन। जेसुकै होस्, पशुपालन होस् या अरू सामग्री होस्, यसको सुरक्षा छैन भने अनि एउटा युवाले त लामो समय त्यहाँ लामो समय दिन सक्दैन। अनि उस के गर्छ? अन्ततको त पलायन हुन्छ। हो, यो पलायन हुने नीति निर्माण गर्नका लागि विकास, त्यसका लागि क्रियाशील हुनु पर्यो राजनीतिक दल। त्यही भएर अब हामी हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि हामीले हिजो पनि भनेका छौँ, हाम्रो पार्टीको 9औं महाधिवेशन सम्पन्न गर्दा हाम्रो पार्टीको सदस्य अध्यक्ष केपी ओलीले पार्टीका हरेक कार्यकर्ता उत्पादनसँग जोडिनुपर्छ। हरेक कार्यकर्ता उत्पादनसँग नजोडिएको कार्यकर्ताले अबको समाज परिवर्तन गर्न सक्दैन। अब राजनीतिका नाममा झोला बोकेर हिँड्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ। पेसा नबनाऊ हो। हामी अहिले पनि हामी जति पनि हाम्रो पार्टीभित्र छौँ, नेतृत्वमा रहेको साथीहरू भनौँ या कार्यकर्ता साथीहरू, हामीले प्रत्येक साथीहरूलाई के भनेको छौँ? तपाईँ एउटा काममा इन्भल्भ हुनुहोस्। त्यो पार्टीको 9औं महाधिवेशनले पारित गरेको प्रस्ताव हो। पार्टीको 9औं महाधिवेशनले हरेक पार्टी सदस्यहरू उत्पादनसँग जोडिनुहोस्, काम गर्नुहोस् र पार्टीलाई निश्चित समय दिने हो कि। हामी त के गर्यो? बिहानदेखि बेलुकासम्म कसको भात खान पाइन्छ, भात खायो, दिउँसो कसले चिया खुवाउँछ भन्ने प्रवृत्तिबाट पार्टी बन्दैन नि, समाज बन्दैन नि। अब प्रत्येक जनतालाई ओहो फलानु मान्छे एउटा राजनीतिक नेता त्यति दुःख गरिरहेछ, त्यो मेहनत गरेर पनि समाजको काम गरिरहेछ भन्ने बनाउन सकिएन भने त्यसले विकास चाहिँ दिँदैन। त्यसले के गर्छ? होइन, तपाईँ निराशा होइन, मान्छेलाई नैराश्यता होइन बनाउनेतिर अगाडि बढ्छ जस्तो लाग्छ मलाई। ओके, धेरै धेरै धन्यवाद दिन चाहन्छु छोटो मिठो कुराकानीको लागि र यहाँको राजनीतिक यात्रा पनि सफल रहोस्। आम जनताको मनमा बस्नु होला, आम जनताका कार्य गर्नु होला, यो शुभकामना व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद। गोल्डन आई टेलिभिजन जुन आज अवसर प्राप्त भयो, यो प्रति म गोल्डन आई टेलिभिजन र दर्शकहरू सबैलाई पनि गोल्डन आई टेलिभिजनबाट प्रसारण भएको समग्र केही विषयवस्तुहरू मैले राख्ने अवसरको रूपमा मलाई प्राप्त भयो। म गोल्डन आई टेलिभिजन र सबै यहाँको परिवार युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 MBPS सम्मको सुविधा अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला म्याक्स डिजिटल टिभी। स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। कर्मचारी कोको, the most delicious coconut biscuits. कर्मचारी कोकोनट, स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। कर्मचारी कोको, the most delicious coconut biscuits. पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। कटन प्यान्ट,
जिन्स प्यान्ट, कटराइज प्यान्ट, बक्सर प्यान्ट बम्पर सेलमा 950, छानी छानी क्याजुअल प्यान्टहरू, लेदर सुज, स्पोर्ट्स सुज बम्पर सेलमा मात्र 1200, क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500 मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस्। र्याम्प ब्रान्ड, रेट्रो ब्रान्ड, ब्ल्याक ब्रान्ड, 80 डिग्री ब्रान्ड साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262, सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासनी जाने मेन रोडमै सेकेन्ड होम। पोखराको लेकसाइडबाट जाने क्रममा सिडीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सिडीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ। यसको महत्त्वपूर्ण सेवा सुविधाहरू: थकाली खाना, लाइभ बार विकी, 7वटा रुमको व्यवस्था, पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार, प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला। सम्पर्क होटल चारकोल प्राली, शेरी पोखरा 18, सम्पर्क नम्बर 98469 042 28 42006। प्रोपाइटर प्रदीप गुरुङ, सलेस महर्जन, दिजेश वाग्ले। पोखराको लेकसाइडमा रहेको द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्गानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू: 100% नेपाली अर्गानिक कफी, ककटेल्स, मोकटेल, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा रहेको छ। तपाई पनि एकचोटि द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क होटल द फ्रिडम क्याफे रेस्टुरेन्ट एन्ड बार, 23 स्ट्रिट, खहरी लेकसाइड, पोखरा। सम्पर्क नम्बर 9819 81213, 9811 69060। प्रोपाइटर भुवन जीसी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू: दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक। प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू: टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98161 83 577, 98460 35 282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ।
हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक पोखरा, 400 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1 पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4 पोखरा कास्की। मोबाइल नम्बर 98 460 32 154। आदरणीय दर्शकबिन, आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 19 मा छौँ। वडा नम्बर 19 विकासका क्रमहरू के हुँदैछन् यी कुराकानी राख्नका लागि अध्यक्षज्यू मसँग हुनुहुन्छ। म अध्यक्षज्यूलाई स्वागत गर्न चाहन्छु। शोभा मोहन पौडेल हुनुहुन्छ जो वडा नम्बर 19 का अध्यक्ष हुनुहुन्छ। स्वागत छ अध्यक्षज्यू। धन्यवाद। तपाईँ लगायत गोल्डन टेलिभिजनमा आराम हुन्छ? एकदम ठिक छ। वडावासी कस्ता छन्? के छ अवस्था, स्वास्थ्य अवस्था अहिले? स्वास्थ्य अहिले असाध्यै राम्रो रूपमा गएको छ। जुन हिसाबले विश्वव्यापी रूपमा भएको कोभिडलाई हामीले जित्दै गएका छौँ, देशले जित्दै गएको छ र हामीले पनि त्यसै क्रममा त्यसका नियन्त्रणका विधिहरू धेरै अवलम्बन गऱ्यौँ। राहत अभियानदेखि चाहिँ सुरु गऱ्यौँ। हामी वडाको घर घरमा पनि औषधिदेखि राहत वितरणहरू पुग्यौँ। समिति बनायौँ, टिम बनायौँ, क्लबहरू ल्यायौँ, आमा समूह ल्यायौँ। त्यसले चाहिँ र सचेतनामूलक कार्यक्रमहरू पनि त्यत्तिकै गऱ्यौँ। धेरैचोटि माइकिङहरू पनि गऱ्यौँ। स्वास्थ्य केन्द्रहरूलाई प्रयोग गऱ्यौँ। 3वटा स्वास्थ्य केन्द्रै प्रयोग गऱ्यौँ र त्यो हिसाबले चाहिँ हामीले चाहिँ अब क्वारेन्टाइन सहित बनाएर धेरै खालको सुविधा दिएर चाहिँ यहाँसम्म पुर्याएको छौँ। पूर्ण खोप भइसक्यो अथवा चाहिँ पूर्ण रूपले वडावासीहरूले पाइसके? के छ अवस्था? अहिले राज्यबाट व्यवस्था भएकोमा 18 वर्षदेखि माथि गएको पूर्ण खोप चाहिँ सम्पूर्णमा भइसक्यो र त्योभन्दा बाहेक रहेका मान्छेहरूलाई पनि हामीले बोलाएर माग गरेर सिडिओ कार्यालयको सिफारिस लिएर पनि हामीले 400-500 खोप चाहिँ त्योभन्दा बढी नै लगाएर चाहिँ हामीले चाहिँ अहिलेसम्मको स्थितिमा राखेको छौँ। एउटा पदमा पुग्दाखेरिको आनन्द छुट्टै छ। मान्छेले देख्ने पनि होइन, देख्दाखेरि होइन वडा अध्यक्षज्यू होइन त्यो कुर्सीमा बस्दाखेरि हामीलाई त त्यो लाग्छ, अन्यलाई पनि त्यो लाग्छ, अरे वाह गजब छ राजनीति भन्ने त्यत्रो होइन त्यो किसिमको एउटा मान सम्माननीय पद त छौ त्यो, किनभने एउटा चाहिँ साझा पद पनि हो। तर त्यहाँ बस्दाखेरिका पीडाहरू, समस्याहरू होइन, अप्ठ्याराहरू के छन् त्यो त तपाईँलाई मात्र थाहा हुन्छ फेरि होइन। हामीलाई देख्दाखेरि त वाउ भयो, सहज छ अरूलाई भन्दाखेरि त। पहिलो रूपमा त राज्यका सञ्चालन, राज्य विधि, मोडालिटीहरू, आन्दोलन र त्यो आन्दोलन पश्चात जनताले चाहेका विषय, जनताले गरेका आन्दोलनबाट राणा शासन एउटा व्यवस्था थियो।
पञ्चायत एउटा व्यवस्था थियो, बहुदलीय व्यवस्था एउटा थियो। अहिले हामी गणतन्त्रका नागरिकहरू छौँ। गणतन्त्रमा आइपुग्दाखेरि जब सङ्घीयता आयो, संविधान स्थापित गऱ्यौँ, संविधान ल्यायौँ र त्यो संविधान प्रदत्त अधिकारहरू तिनै तहका सरकारहरू बने। मलाई जहाँसम्म लाग्छ तिनै तहका सरकारहरूमा सुरुमा आउँदा आँगनमा, घरमा, चुलोमा, चौकामा, सबै ठाउँमा स्थानीय सरकार भन्ने थियो र साँच्चीकै रूपमा अहिले तपाईँले भनिरहँदा मलाई अनुभूति भएको कुरा के हो भने सबैभन्दा बलियो सरकार स्थानीय सरकार हुनुपर्दो रहेछ। किनभने जनताका दिनानुदिनका समस्याहरू, समृद्धिका यात्राहरू, विकासका योजनाहरू र त्यसै क्षेत्रबाट जान सक्ने कुरा चाहिँ रहेछ। त्यसले गर्दाखेरि हामी गणतन्त्रको पहिलो जनप्रतिनिधिका रूपमा हामी आयौँ। आइसके पछाडि अब जनताका धेरै चाहनाहरू, धेरै इच्छाहरू, 15-16 वर्षसम्मका इच्छा चाहनाहरू ब्लक भएर बसेको थियो र त्यसलाई कहाँबाट सुरुवात गर्ने, केबाट पस्कने, अब मानचित्र कस्तो बनाउने भन्ने कुरा त्यो अन्योलताको स्थितिमा थियो। तर हामीलाई के थियो भने मलाई लागेको विषय के थियो भने त्यो भित्रको जब हामीले आफ्ना जीवनका सबै कुराहरूलाई छोडेर म सोसल सेक्टरमा, सामाजिक क्षेत्रमा उत्रन्छु, लाग्छु भनेर त्यसै अनुसारको प्लानिङ बनाएर त्योसँगै जोडिएर आएको एउटा व्यक्ति भएको हुनाले मलाई पहिलो कुरा त वडाको मानचित्र बनाउन चाहिँ मन लाग्यो। र मेरो वडाको जङ्गल कति छ, मेरो जग्गा भूगोल कति छ, कृषियोग्य जमिन कति छ, जनसङ्ख्या कति छ, अब ती सबै इन्डिकेटरहरूको आधारमा अनि त्यस पछाडि विकासका प्राथमिकताहरू निर्धारण गर्ने र त्यसैसँग सोचेर हामीले चाहिँ पहिलो 1 वर्ष यसरी नै वास्तवमा चाहिँ त्यसका प्लानिङहरू बनाउन सकिने कामहरू, हाम्रो बजेटको व्यवस्था, प्रदेश सरकारसँगको हाम्रो समन्वय, केन्द्रीय सरकारसँगको समन्वय र त्यसको आधारमा हाम्रा डेभलपमेन्टहरूका आधारहरू राख्थ्यौँ। त्यसमा गर्दाखेरि हामीले पहिलो रूपमा बाटो जुन चाहिँ यो वडा फेरि कस्तो थियो भने अलि हिमालसँगै पनि जोडिएको, अब यतापट्टि लेकसँग पनि जोडिएको, त्यस पछाडि विशुद्ध गाउँ रूपमा रहेको, उपमहानगरपालिकाबाट महानगरमा आएको वडा, गाउँपालिकाबाट फेरि महानगरमा एकैचोटि प्रमोसन भएको, 2टा वडा गाउँ र उपमहानगरको बिचमा मर्ज भएको एउटा वडा थियो यो। त्यसले गर्दा यसका भूगोल पनि 3 थरी छन्। एउटा विशुद्ध सहरी रूपमा चाहिँ विकास भइरहेको, एउटा विकास उन्मुख रूपमा रहेको अलि पर रहेको समथरीलो भूभाग, एउटा पहाडी रूपमा रहेको भूभाग। त्यसले गर्दाखेरि यो तिनै ठाउँको विकासलाई हामीले लाँदाखेरि बजेट चाहिँ त्यो कम विकास भएको ठाउँमा 70% बजेट र अलि विकास भएर गएको ठाउँमा 30% बजेटको दरले 2 वर्ष हामीले बजेटलाई त्यसरी विनियोजन गऱ्यौँ। त्यसको आधारमा अनि हामीले के बनायौँ भने जब मान्छेहरू बसिरहेको ठाउँमा सबै ठाउँमा बाटो पुर्याउने भनेर लाग्दा आज 4 वर्षको बिचमा हामीले ती ठाउँहरूमा पक्की बाटो नै पुर्याइसकेका छौँ। त्यो हिसाबले चाहिँ हामी माछापुच्छ्रे गाउँपालिकासँग हामी कनेक्टिङ रोडको माध्यमबाट हामीले चाहिँ पिच बाटै पुर्यायौँ। तपाईँको लामाचोर, चितेपानी, भारती भवन र त्यससँग जोडिएर चाहिँ माछापुच्छ्रे गाउँपालिका हामीले गत वर्ष मात्रै बाटो पिच गरेर सक्यौँ। अनि त्योसँग हामीले चाहिँ 50औँ हामीले चाहिँ शाखा बाटाहरू चाहिँ खोलिसकेका छौँ वडाभित्र, किनभने त्यहाँ आवश्यकता थियो। त्यो बस्तीका हिसाबले कति आवश्यकता थियो, कति कृषि सडकका हिसाबले आवश्यकता थियो, कति भोलिको भविष्यका निम्ति आवश्यक छ, बस्ती विकासका निम्ति पनि आवश्यक छ भन्ने हिसाबले अहिले मलाई जहाँसम्म लाग्छ मेरो वडामा दुर्गम क्षेत्रमा रहेका नागरिकहरू अब पोखरामा घडेरी किनेर म जान पर्छ भन्ने आवश्यकता नपर्ने गरी मानसिकता बनाउने गरी र त्यो क्षेत्रको विकास गर्ने गरी मान्छे बस्नका निम्ति योग्य छ भन्ने गरी हामीले चाहिँ सडक सञ्जाललाई विकास गरेका छौँ। त्यस्तै गरी हामी खानेपानीको सवालमा हामीले हेऱ्यौँ, खानेपानीमा हाम्रो सार्दी खोला, पुरुन्चोर, लामाचोक खानेपानी आयोजना हाम्रो सञ्चालन भइरहेको छ र मलाई लाग्छ अब 1 वर्षको बिचमा यो खानेपानी आयोजना सम्पन्न हुन्छ र त्यो हुँदाखेरि हाम्रो पुरुन्चोरमा समूहबाट सञ्चालित खानेपानीले 1 धारा 1 घर दिएको छ। माथिल्लो उपभोक्ता समिति मार्फत रहेका 4वटा योजनाहरूले काम गरिरहेको छ। घार्मीमा रहेको लिफ्टिङ खानेपानी योजना अबको 3-4 दिनभित्रमा हामीले पानी तान्दैछौँ।
अब माथि फाल्दैछौँ, फालेर मूल ट्याङ्कीमा हालेर एक गरे एक धाराको काम सबै सिद्धिएको छ, पाइपलाइन विस्तार सबै कुरा भएको छ। अब मिटर हामीलाई ल्याउन बाँकी छ र मिटर जोडेर अनि पानी फालेर मिटर जोडेर धारा दिन बाँकी छ। त्यति गर्दाखेरि हामी एक गरे एक धारा हुन्छौँ भने हामी अकालादेखिको मूल सडक जुन कास्की जिल्लाका 5वटा मध्येको मेरुदण्डको रूपमा रहेको बाटो लामाचोर माछापुच्छ्रे सडक यसको अकालादेखि त दोहोरा पाइपलाइन हाल्दै लिएर आएको छौँ र वडा कार्यालयसम्म आइसकेको छ। र हिजो मात्रै मैले अर्को सिफारिस गरेको छु, वडा कार्यालयबाट लामाचोर चोकसम्म 16सम्मको सिमानामा पुग्ने गरी दोहोरा पाइपलाइनको व्यवस्था गर्ने गरी हामीले यो बाटोलाई अब हामी ती बाटाहरूबाट स्तर उन्नति गर्दै अब ब्युटिफिकेसनतिर हामी सुरु गऱ्यौँ। अब यसको दोहोरा नाला मान्छे हिँड्न सकिने 6 मिटर राइट अफ वेबाट चाहिँ बाटोसहितको नालासहितको र एउटा नमुना रूपबाट यो बाटो हामी चाहिँ बनाउँदैछौँ। टेन्डर प्रक्रियामा गर्छ, तपाईँ देख्नु होला बाटोमा घरको कम्पाउन्ड वालहरू सबै भत्किने क्रममा भत्काउन नागरिकहरू आफै गर्नुभएको छ। हामीले यसलाई 10औँ चोटि उहाँहरूसँग काउन्सिलिङ गऱ्यौँ, यसको विकासको बारेमा कुरा गऱ्यौँ, उहाँहरूको चित्त बुझायौँ र अनि त्यस पछाडि आफैले स्वतःस्फूर्त त्यो घर चाहिँ कम्पाउन्ड वालहरू फाल्न लाग्नु भएको छ। अध्यक्ष, यो बाटो पनि पुग्यो, पानी पनि लगभग पुग्यो प्रत्येकका घर घरमा। अब मुख्य कुरा के हो भने अर्थतन्त्र हो, अर्थ विकासका कुराहरू हुन्, कृषिका कुराहरू धेरै भयो। यहाँ चाहिँ कृषि उत्पादन क्षेत्र पनि भनेर चाहिँ बाख्रा पालनका कुराहरू वडा अध्यक्षज्यू अथवा चाहिँ वडा कार्यालयले चाहिँ हामीलाई विभिन्न ठाउँबाट चाहिँ यसरी चाहिँ अनुदान गरेर पनि बाख्रा पालनमा चाहिँ सहयोग गर्नुभएको छ भन्ने कुराहरू त आइसक्यो। यस बाहेकका सम्भावनाहरू के देख्नु भएको छ वडा नम्बर 19मा, अथवा चाहिँ कुन पेसालाई चाहिँ अपनाउँदाखेरि सहज हुन्छ, फस्टाउन सक्छ? अहिले हजुरले भनिरहँदा हामीले 2-3टा पाटोबाट विकासलाई जोड्नुपर्छ भन्ने लाग्छ। जस्तै एउटा उदाहरण भएको थियो, मैले ह्याम्जाको मसिना बगरबाट ह्याम्जा हाइवे जुन अहिले भाइरल भएको छ नेपालमै सबैभन्दा राम्रो रोडको रूपमा हाइवेको, त्यो रोडसँग मेरो बाटो बन्द भएको थियो विभिन्न कारणले। अनि मैले 25 वडा अध्यक्षसँग समन्वय गरेर मैले त्यो बाटोलाई मेरो वडाको 25 लाख रुपियाँ हालेँ। अनि मलाई जनताले भन्नुभयो आफ्नो वडाको 25 लाख रुपियाँ किन हालेको भनेर मलाई भन्नुभयो। अनि मैले उहाँहरूलाई फेरि राखेर एउटा बेला त्यो बाटैसँगको बेलामा भने यो बाटोमा मैले 25 लाख हालेँ, हाम्रो लामाचोर चोक छ, चोकमा त्यो बिजनेस त्यहाँका मान्छे यातायातदेखि त एउटा मान्छे एउटा यहाँ 80 देखि 85वटा पसल छन् सबै गर्दा उहाँहरूको बिजनेसमा एकचोटिमा एक वर्षमा एउटा मान्छेले त्यहाँबाट 50,000 नाफा निकालेर काम गरेछ भने पनि करोडौँ रुपियाँ आउँछ भने 25 लाख रुपियाँ ठुलो हो कि करोडको कुरा देख्ने भनेर मैले भन्दा ठिक हो भनेर समुदायले त्यो रूपमा चाहिँ पछि त्यो राम्रो चाहिँ भएको थियो। मैले भन्न खोजेको हजुरको क्वेसनमा विकास भनेको भौतिक विकास, भवन बनाउनु, बाटो बनाउनु मात्रै होइन, तर त्यसको पूर्वाधार नपुर्याएसम्म त्यो डेभलपमेन्ट हुन सक्दैन। त्यसको आधारमा अहिले मैले के भनिरहेको छु भने तपाईँको 9 करोड रुपियाँ खर्च गरेर तपाईँको अमला बिसाउने आलेबारी अमरेश्वर बाटो आज पिच गरेर सकिएको छ। अब 9 करोडको फाइदा कसले लिने भन्दा जनताले लिदिन पर्यो। त्यो गर्नका निम्ति हामीले उत्पादनसँग गऱ्यौँ। जस्तै अहिले त्यो समुदायमा उत्पीडित समुदाय छ, त्यो उत्पीडित समुदायमा चाहिँ तपाईँको टनेलाका कुराहरू, पशुपालनका कुराहरूदेखि त अरू फर्महरू सञ्चालन गर्ने कुराहरू, एकीकृत खेती प्रणालीका कुराहरू, वर्गीकृत खेती प्रणालीका कुराहरू त्यहाँबाट सुरु गर्न पर्यो। त्यसका निम्ति अब अभिवृद्धि गर्नु छ। हामीसँग दक्ष प्राविधिकहरूको अभाव छ। हामी आफैमा पनि क्षमता र स्किलको कुराहरू गाह्रो छ। त्यसले गर्दा हामीले टोटल्ली टोल विकास संस्थाहरू छन्। अब टोल विकास संस्थामा त्यहाँको आवश्यकता के हो भन्ने पाटोबाट पनि जानुपर्छ। यसै वडाभित्र पनि धेरै खालका स्थितिहरू छन्। जस्तै अहिले हामीले लिभरसँग मिलेर पुरुन्चोरमा त्यो नेपाली समुदायमा एग्रिकल्चर, तपाईँको चाहिँ बेसी चोकमा परियारहरूसँग कार्यक्रम, घार्मीमा बिगहरू समुदायमा कृषिको कार्यक्रम यो रूपबाट लाग्यो। अनि हामीले तपाईँको कतिपय ठाउँहरूमा चाहिँ अब फलफुलका निम्ति हामी आफैले बिरुवाहरू बाँड्न गएको छौँ होइन, त्यो रूपमा चाहिँ उत्पादनसँग जोडेर जाँदाखेरि जाने यो अति उत्तम। अहिले चाहिँ किनभने देशमै यो विशेष मुद्दा पनि बनेको छ हजुरको कृषिको होइन, उत्पादनमा हामी पछाडि पऱ्यौँ भन्ने
यो चाहिँ अति उत्तम कार्य रह्यो। अब अर्को कुरा के जोडौँ भने जस्तै चाहिँ पर्यटन व्यवसायको अथवा चाहिँ पर्यटकीय स्थलहरूको के छ सम्भावना, त्यो छ कि छैन वडा नम्बर 19मा? अब त्यो भइदियो भने अझै थप हुन्थ्यो कि प्लस हुन्थ्यो कि? त्यही त अब हामीले योसँग जोडेर मैले भन्दै थिएँ, योसँग जोडेर हामीले लामाचोरमा एउटा खेल मैदान, रङ्गशालाको वैकल्पिक खेल मैदान हामीले स्थापना गरिसकेका छौँ। अब यो वार्मअपको रूपमा पनि विकास हुनसक्छ एसियाली, अथवा चाहिँ अरूसँग प्रतिस्पर्धात्मक रूपमा जाँदा त्योसँग पर्यटनका हिसाबले यो करिडोर सेती करिडोर बनाएर जान सकिनेछ माथिसम्म। अर्को मैले देखेको कुरा के छ भने मेरो वडाभन्दा छिमेकी वडा हो। विकास भनेको आफैमा मात्रै पनि हुँदैन, पर्यटन भनेको लेक साइड मात्रै होइन, पर्यटन भनेको घान्द्रुक हो, पर्वत हो, अहिले विभिन्न रूपबाट बनेका चिजहरूबाट पनि पर्यटन हो, त्यहाँ आएर बस्ने पनि हो। एउटै भाषा परिभाषा चाहिँ गर्न मिल्दैन। तर मैले देखेको सम्भावना के छ भने माछापुच्छ्रेको छाया फेवा तालमा भन्ने गीत चाहिँ कसले गाउनुभयो पहिला, अहिले वास्तवमा साँच्चै के भन्दा त्यो माछापुच्छ्रेमा पुग्नका निम्ति हामीले त्यसको फेदीसँग धेरै रिसोर्टहरू गर्न सकिनेछ। पर्यटनका हिसाबले रहेको ट्राउटलाई हामीले असाध्यै राम्रो रूपमा लिएर गएका छौँ। पर्यटनसँगै जोडेर चाहिँ मेरै वडामा चाहिँ तपाईँको 2-3 हजार रोपनीमा अलैँची खेतीको चाहिँ सुरुवाती भएको छ होइन। त्यो रूपमा चाहिँ 2-3 हजार नै रोपनीमा सुरु भइसकेको छ। त्यसलाई हामीले प्रमोट गर्ने काम चाहिँ गरिरहेको छौँ। ट्राउट चाहिँ मेरो क्षेत्रमा 2टा ट्राउटहरू पर्छ। त्यो निजी सेक्टरबाट भए पनि त्यसले उत्पादन रोजगारीसँग कुराहरू दिएको छ। अनि रोजगारीसँग हाजमाको खानेपानी संस्थानसँग हामीले 35-40 जना मान्छेलाई चाहिँ रोजगारीको सवालमा त्यहाँ पनि पठाएको छौँ, किनभने त्यो स्थानीय रूपमा जाने कुरासँग। अनि हामीले ड्राइभिङ सुरु गऱ्यौँ। धार्मिक स्थलको कुरा जोडौँ, त्यसपछि म फेरि त्यता धार्मिक स्थलको सम्भावना कति छ हाम्रो वडा नम्बर 19मा? अब हाम्रोमा त्यसले पनि तान्छ नि त अब पर्यटनसँग जोड्ने कुरासँग हामीले कुरा गरिरहँदाखेरि अहिले राम्चे गार्मीको टावर जुन हाइटमा छ, जसले सुन्दर पोखरा देखिन्छ, जसरी अहिले हामीले चाहिँ अब शिव मन्दिर पुङदीमा छ, अब शिल्पिङ बुद्ध चाहिँ ह्याम्चामा बनाउने कुरा भइरहेछ, त्यस्तै हाम्रो त्यहाँ एउटा पर्यटकीय रूपमा त्यसलाई एउटा विकास गर्ने ठाउँ छ। अब कृषि पर्यटनकै हिसाबले हाम्रो लेकसँग जोडिएको कुराहरूसँग हामी त्यसलाई जान सक्छौँ। अब अहिले भएको अकला मन्दिर अब एउटा ऐतिहासिक रूपमा पुरातात्विक रूपमा रहेको एउटा मन्दिर छ, त्यसलाई पनि हामी डेभलपमेन्ट गर्न सक्छौँ। र यो बाटोलाई ब्युटिफिकेसन साइकल ट्र्याक सहित हामीले माछापुच्छ्रे रोडलाई माछापुच्छ्रेको फेदीसम्म जान सक्ने बनाउँदाखेरि अत्यन्त पर्यटनको सम्भावना यसले पनि बोकिरहेको छ। र यो बाटोलाई जति राम्रो बनाउन सक्छौँ हामीले फुट ट्र्याक सहित साइकल ट्र्याक सहित ब्युटिफिकेसन सहित त्यहाँ पुग्ने गर्दाखेरि यो क्षेत्रको पनि विकास हुने भयो। अहिले अब रिसोर्टहरू पनि हाम्रो 2-3टाहरू चाहिँ सुरु भएको छ। इको रिसोर्ट देखिन्छ, त्यो रूपमा पनि सुरु भएको छ, जहाँ चाहिँ अब पर्यटनका हिसाबले हामीले भिरमा पिङ राख्ने कुरा देखिन्छ। अब यतापट्टि चाहिँ अब भिरमा चाहिँ सिसाबाट जाने कुरा देखिन्छ, हरिपाउमा देखिन्छ पनि सुरु भएको छ। अब मलाई लाग्छ यो हिसाबले जाँदाखेरि अब हामी अहिले भइरहेको पर्यटनको क्षेत्रबाट यो 4-5वटा धार्मिक स्थल अनि त्यस पछाडि संरक्षणदेखि लिएर विकासका गर्दाखेरि जान सकिन्छ। तर मलाई लाग्छ त्यो धेरै रूपबाट जान सकिने पर्यटनमा देखिँदैन। तर पर्यटनको विकास गर्ने सेती करिडोरबाट जान सक्यो भने अर्को एउटा विकास पनि सम्भावना चाहिँ बोकेको छ। अघि हजुरले चाहिँ जोड्दै हुनुहुन्थ्यो अध्यक्षज्यू ड्राइभिङका कुराहरू। पोखरामा एकजना महिला चाहिँ केही समय हजुरले पनि त्यो जानकारी पाउनु होला, ट्याक्सी चालकको रूपमा हुनुहुन्छ चाहिँ मिडियामा आइरहेको कुरा पनि हो भने यो पनि हजुरले चाहिँ सुरुवात गर्नुभयो हामीले अथवा चाहिँ यहाँका महिला दिदीबहिनीहरूलाई चाहिँ सिपका लागि ड्राइभिङ पनि यहाँले ल्याउनु? हामीले अझ त्यसमा पनि के गर्यौँ भने विशुद्ध बुहारी मान्छे र त्यसमा पनि उत्पीडित समुदायको त्यो समुदायको मान्छेलाई राख्दा र हाम्रो फेरि भेकीय रूपबाट 24 घण्टा गाडी साधन एभाइलेबल नभएको माथिल्लो क्षेत्रका मान्छेहरूलाई दिँदा उनीहरूकोमा 5-6वटा गाडी बन्न सक्यो भने त्यो हिसाबले हामीले फेरि त्यहाँ सेवा पनि दिन सकिने, राति बिहान दिउँसो जतिखेर पनि जान सकिने भन्ने हिसाबले हामीले त्यसलाई सुरुवात गऱ्यौँ। अब गोस्तेमा चाहिँ हामीले चाहिँ सुकुम्बासी टोल 82 घर छ, उनीहरूलाई उद्योगको रूपमा गार्मेन्टको रूपमा जाने र हाम्रो सामान चाइना र चाहिँ जापानमा पनि जान्छ। हाम्रो बेसी त्यहाँबाट जापानमा चाहिँ गएको छ। अहिले कोरोनाको कारणले चाहिँ त्यो अहिले अलिकति बिचको स्थितिमा अब समस्यामा पर्यो। हाम्रो कन्ट्र्याक्ट गरेको जापानिजहरू पनि फेरि यहाँबाट कोरोनाको कारण उता जानुभयो र त्यो समुदायलाई पनि
एउटा हिसाबले उकास्ने। अब उत्पीडित समुदायमा कार्यक्रम दिइसकेपछि त्यहाँबाट पनि अलिकति अगाडि बढाउने त्यो गरिरहँदा अनि मान्छेहरूलाई अब हामीले सिलाइका ट्रेनिङहरू सिटिबिटी धवलागिरीसँग मिलेर चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। अब ओडामा चाहिँ तपाईँको असाध्य असहाय मान्छेहरूलाई हामीले प्राविधिकको रूपमा चाहिँ अटोमोबाइलमा पनि पढाउन 2 जना मान्छे विद्यार्थीलाई हामीले चाहिँ ओडाले पैसा तिरेर चाहिँ पढाइरहेछौँ। योसँग अब आवश्यक मलाई के लाग्छ भने समृद्धिको यात्रा भनिरहँदा मान्छेका इच्छा चाहना उसको इन्ट्रेस्ट त्यसको आधारमा र अलिकति राज्यको नीति पनि परिवर्तन गर्न पर्ने मैले देख्छु। मलाई के लाग्छ के परिवर्तन गर्छ जस्तै मलाई के लाग्छ भने आज आरनमा काम गरिराख्नु भएको दाइ त्यो इन्जिनियर होइन, व्यावहारिक रूपमा एउटा इन्जिनियर हो नि त। अनि त्योसँग उसका राम्रा क्षमताहरूलाई आइए पासको सर्टिफिकेट एउटा मापदण्ड एउटा त्यो क्षेत्रको चाहिँ प्रश्न राखेर उसको काम र क्षमताको आधारमा त्यो खालको नीति पनि बन्न जरुरी छ। जब एउटा यहाँको आशय अथवा चाहिँ मैले यसरी बुझ्दा हुन्छ दर्शकले पनि प्राविधिक शिक्षा सहितको प्राविधिक शिक्षा सहितको उसको मानव कुनै महिला 8 कक्षा पढेर असाध्यै राम्रो घरमा खाना बनाउनुहुन्छ भने उहाँलाई 5 स्टार होटलमा जागिर दिने कुरा र उहाँको सर्टिफिकेटलाई किन प्रमाणित नगर्ने? उहाँ त्यहाँबाट जान सक्नुहुन्छ भने उहाँ आइए पास हुँदा मलाई नि के लाग्छ भने म आइए पास त मेरो सर्टिफिकेट हो नि त भन्ने लाग्छ। हाम्रोमा के छ भने असमानता, 2 रुपियाँ हुनेले 1 रुपियाँलाई हेप्ने र अनि अरू हिसाबले चाहिँ आफूलाई चाहिँ अलिक ठुलो रूपबाट ठान्ने यो प्रवृत्तिको अन्त्यका निम्ति के चाहिँदो रहेछ भनेर मलाई अहिले सुरुमा हजुरले क्वेसन गर्नुभएको थियो नि, त्यो कुरासँग विधि र नीति बन्न जरुरी रहेछ। हामीलाई चाहिँ 200 भन्दा बढी चाहिँ नीति विधिहरू बनाउने अधिकार छ। हामी चाहिँ म विधान समितिको संयोजक पनि भएको हुनाले हामीले 100 भन्दा ऐन कानुनहरू नीति विधि निर्देशनहरू बनाएको। मलाई चाहिँ यो ठ्याक्कै हजुरले म त्यो पछि म त्यहाँ पनि आउनेछु त्यही कुरामा। तर यो शिक्षा समान शिक्षाको विषयमा चाहिँ विभिन्न विद्यार्थी नेताहरूले पनि कुरा उठाइराखेका हुन्छन्, यो उठिराखेका हुनुहुन्छ। यो के हो खासमा चाहिँ समान शिक्षा तपाईँको बुझाइमा के हो र आम हामी अन्य दर्शक अन्यको बुझाइमा चाहिँ फरक हो कि अथवा त्यो शिक्षा समानै छ होइन? कोही बोर्डिङ स्कुल पढ्ने कोही सरकारी पढ्ने, अनि यसलाई चाहिँ कसरी चाहिँ समान बनाउन सकिन्छ यहाँको विचार? मलाई के लाग्छ भने यो सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरू 2टा विद्यालयहरू छन्। राष्ट्रले नीति कोर्स एउटा बनाएको छ, तर त्यो नीति तथा कोर्स बनाइरहँदाखेरि अहिले फेरि फरक चेन्ज भएर स्थानीय कोर्स पनि राख्न सकिने त्यो अधिकार नर्सरीहरूमा त्यसपछि 1 देखि 5 सम्मको विधि पनि आइसकेको छ, हामीले पनि बनाएको छौँ। र मलाई के लाग्छ भने हामी प्रतिस्पर्धामा निजीहरू मुनाफाका निम्ति अगाडि बढिरहेको छ। त्यसले गर्दा उसले विद्यार्थी खोज्ने कुरा, संसारमा भएको टेक्नोलोजीलाई प्रयोग गर्ने कुरा र आफूलाई आफ्नो व्यवसाय अथवा आफ्नो उद्योग, मलाई त लाग्छ नेपालमा निजी अब संस्थागत विद्यालयहरू उद्योगको रूपमा भन्दा पनि हुन्छ भन्ने लाग्छ, त्यस्तो रूपबाट छन्। त्यसले गर्दाखेरि उनीहरू त्योसँग प्रयत्नशील छन्। अब विद्यार्थीदेखि त हरेक हाउभाउहरूदेखि त सबै कुराहरू चाहिँ पुर्याउन खोजिरहेछ। त्योभन्दा बढी राज्यको चाहिँ 11 देखि 12% एजुकेसनमा लगानी छ। त्यो 11 देखि 12% को लगानी हुँदाखेरि पनि त्यहाँ परिणाम राम्रो आउन सकिरहेको छैन। त्यो के हो भने सरकारी नीतिमा अनुगमन र कारबाही 2टा कुरा र त्यसको टार्गेट दिएको छैन। यति गरिएन भने यो स्कुल चाहिँ अर्कोसँग मर्च गरिदिए हुन्छ भन्ने बित्तिकै र आफ्नो जागिर धरापमा पर्ने कुरासँग ग्यारेन्टी हुने बित्तिकै त जागिरको ग्यारेन्टी छ। अब स्कुल धरापमा पऱ्यो नि समस्या भएन भन्ने कुरालाई, तर त्योसँग भन्दा त अब किन विदेशीहरू विकसित राष्ट्रहरूले चाहिँ वास्तवमा चाहिँ यो थाई बनाउने कुरा गर्दा रहन्छन्। आज काम गरेपछि आज पैसा पाइने, भोलि काम गरे भोलि पैसा पाइने, कति घन्टा गऱ्यो त्यति घन्टाको पाइने, जति धेरै गऱ्यो त्यति धेरै पाइने सिस्टमलाई जबसम्म विकास गर्न सकिँदैन तबसम्म सामुदायिक विद्यालयहरू अथवा सरकारी कार्यालयहरूलाई टार्गेट दिएन भने त्यो रूपमा हामीले चाहिँ त्यो शिक्षाको तपाईँले समान चाहिँ आउन सक्दैन। त्यो वडा नम्बर 19 को मात्र हैन, हरेक वडाको चाहिँ जस्तै अहिले हामीले भन्दा तपाईँको शिक्षामा चाहिँ तपाईँको विन्देश्वरी माविलाई हामीले चाहिँ तपाईँको 16 कोठे चाहिँ भवन बनाइसक्यौँ। महेन्द्र माविमा चाहिँ पुनर्स्थापना पछाडिको 8 कोठे भवन बनायौँ।
विदेशीको सहयोगमा भारतीय भवनमा हामी आउनुभन्दा अगाडि नै असाध्यै राम्रो स्कुल बनेको छ, जहाँ एग्रिकल्चर क्याम्पस अहिले पनि त्यही सञ्चालन छ, आफ्नो भवन बनिरहेको छ होइन। तर भौतिक संरचना मात्रै गरेर के गर्ने, जब विद्यालय भनिसकेपछि त त्यहाँ त क्वालिटीको कुरा आउनु पर्यो। क्वालिटी एजुकेसनका निम्ति अलिकति नराम्रो पक्ष कहाँनिर पनि छ भने त्यो पदमा जानका निम्ति अध्यक्ष हुनका निम्ति मान्छेहरू धेरै खालको अस्वस्थ प्रतिस्पर्धा र त्यसलाई मात्रै व्यवस्थित गर्न सक्दा पनि अलिकति सुधार चाहिँ भएर आउँछ। र अहिलेसम्म भइरहेकोमा हेडमास्टरहरूलाई दिने सुविधा जुन छ त्यो समान खालको तलब व्यवस्था छ र त्यो योग्य मान्छे आउने व्यवस्थालाई नमिलाएसम्म फेरि त्यहाँ गुणस्तर पनि आउने भएन। र यो बिचमा कस्तो पनि भयो भने मलाई अर्को नीतिगत रूपमा सुधार हुन जरुरी के छ भने गोल्ड मेडलिस्ट छ भने उसलाई माविको हेडमास्टर अथवा टिचरका निम्ति त्योभन्दा 10,000 रुपियाँ तलब बढी गनाएर शिक्षामा सिधै त्यो क्षमता भएका व्यक्तिहरू एजुकेसनमा आउनु पर्यो, जहाँ चाहिँ 3rd डिभिजन छ अथवा चाहिँ आफू बल्ल बल्ल पास भएको छ अनि कहीँ भर्न नपाए पछाडि प्रतिस्पर्धै भएन, योग्य मान्छे आउने प्रतिस्पर्धा ह्रास भइसक्यो। त्यो पनि अनि हाम्रो शिक्षामा अरू फरक के पनि भयो मैले देखेकोमा भने अब अहिले चाहिँ मान्छेलाई जबरजस्ती जसको छेउसँग गणितको पढाइ पढाएको छ त्यो साइन्स अथवा चाहिँ त्यो क्षेत्रमा जाँदै छैन, म्याथ लिएर पढ्दै छैन भने त्यहाँ जरुरी पनि छैन। अब बीजगणितका नचाहिने कुरा पढाएर मात्रै के गर्ने, सामान्यतया मान्छेलाई अङ्कगणित पढेर राम्रोसँग हिसाब गर्न जान्ने भएपछि त तिन त राम्रो रूपमा चल्छ भने अनावश्यक समय कोर्स त्यतापट्टि पनि खर्च भएको छ र त्यही क्षेत्रमा जानका निम्ति त्यही पढाइलाई राख्ने त्योभन्दा बाहेकको चाहिँ शिक्षामा कटौती गर्दै गयो भने त्यो नीतिगत रूपमा आउन जरुरी छ। दुर्भाग्य आज चाहिँ हामी आएको 4 वर्ष 5 वर्ष लागिसक्यो, शिक्षा ऐन आएको छैन, शिक्षा ऐन विडम्बना आएको छैन। अनि हुन्छ भन्नुहोस् न कसरी विकास, अनि एजुकेसनमा गर्ने भनेर शब्द र नाराले परिणाम त दिँदैन। त्यसो भएर परिणामका निम्ति राज्य संवेदनशील हुन, सङ्घीय सरकार संवेदनशील हुन जरुरी छ भन्ने मलाई लाग्छ। शिक्षाको कुरा राख्नुभयो, स्वास्थ्यको कुरा राख्नुभयो, विकासका कुरा राख्नुभयो। अब ज्येष्ठ नागरिकका थोरै कुरा राख्न चाहन्छु। ज्येष्ठ नागरिकलाई कसरी चाहिँ उहाँलाई चाहिँ व्यवस्थापन, उहाँको मान सम्मानका कुराहरू पनि होला, उहाँको चाहिँ के छ अहिले चाहिँ उहाँको भत्ताका कुराहरू कसरी वडा नम्बर 19ले प्रदान गरेको छ अथवा के गरेको छ? हजुरले असाध्यै राम्रो एउटा क्वेसन गर्नुभयो। ज्येष्ठ नागरिकहरूको 70 वर्ष पुगेपछि भत्ता आउने, फर्म भर्ने, फोटो टाँच्ने, पठाइसके पछाडि यो राज्यमा विडम्बना के रहेछ भने 1 वर्ष पछाडि बल्ल उसले भत्ता पाउने। 71 लागेको 3 महिनामा मान्छे मानव बित्नेछ, फर्म लागेको छ, त्यही औषधि खान नपाएर मान्छे बितेको घटनासहित स्थिति छ। अनि एकजना दाइ 70 वर्ष पुग्दाको दिन वडामा आउनुभयो, अनि मसँग बसेर कुराकानी भए पछाडि अनि उहाँ र मेरो भा तिलक बहादुर थापा दाइ, अब म नामै भनौँ, आइसके पछाडि अनि त्यो रूपमा कुरा भएपछि 1 वर्षपछि पाउने कुरा भयो। यो त बेठिक भयो। म पनि सुरु अनि उहाँसँग मैले भने तपाईँले मलाई मुद्दा हाल्न पऱ्यो भनेर भने उहाँले मलाई त्यो विरुद्धको मुद्दा हाल्नुभयो। मैले त्यो मुद्दा राज्यका निकाय हुँदै सिधै प्रधानमन्त्री कार्यालयमा उहाँ मार्फत नै पठाएँ र त्यस पछाडि प्रधानमन्त्री कार्यालयमा पुगिसके पछाडि विष्णु रिमालले मलाई फोन गर्नुभयो र कार्यालयको प्रधानमन्त्रीको एउटा सचिवालयले मलाई फोन गर्यो, के हो अध्यक्ष यसको बारेमा इन डिटेल पठाइदिनुहोस् भन्यो। अनि मैले त्यो इन डिटेल रूपमा चाहिँ यो रूपमा 70मा हुने, अनि त्यस पछाडि फर्म भर्ने, फर्म भरिसके पछाडि महिना कटे पछाडि 3 महिना धकेलिने, 3 महिनाको अगाडि पछि 1 दिन थपियो भने फेरि 1 वर्ष धकेलिने गरी अनि भत्ता पाउने कुरा बेठिक रहेछ भनेर सप्रमाण हालेर पठाइसकेपछि अहिले ज्येष्ठ नागरिकहरूको मैले गर्वसाथ भन्नुपर्छ होला, धेरै ठाडो कुरा आयो, धेरै ठाउँका सोच थिए, विचार थिए, तर कार्यान्वयन र मुद्दासम्म पुग्ने काम र प्रधानमन्त्री कार्यालय केपी ओलीको कार्यालयसम्म पुग्ने काम यो वडाबाट त्यहाँसम्म पुगेको छ र त्यस पछाडि राज्यले नीति चेन्ज गरेर अनि 1 महिनाभित्र अनि दोस्रो महिनामा भत्ता पाउने व्यवस्था चाहिँ भएको छ एउटा। अर्को नीतिगत रूपमा ज्येष्ठ नागरिकहरूमा पेन्सन दिने सभामा एउटा अघिल्लो वर्ष आदर्श समाजले पनि मलाई लेखेको थियो, सचिवसँगै मेरो झगडा भएर सुरु भएको थियो। 45 दिनमा क्याम्पमा दिनुपर्छ, डकुमेन्ट दिनुपर्छ, 43औँ दिन भयो यो मिल्दैन र त्यो मिल्दैन भनेर चाहिँ भन्नुभयो। एउटा मान्छेका 2टा श्रीमती,
त्यो दिदी बितेपछि बहिनी चाहिँ मृत्यु दर्ता हेर्न आउनुभयो। मृत्यु दर्ता तपाईँको यहाँ सिस्टममा लेखेकै छैन, आएकै छैन, मैले क्यारेर गर्ने भनेर भन्नुभयो। भनिसके पछाडि तपाईँको यो मान्छे मरिसके पछाडि सूचक त जो पनि हुन्छ, अनि त्यहाँ सूचकमा चाहिँ छैन, सौता सूचक भन्ने छैन। उहाँले सौतै भन्नुभयो, सौता सूचक छैन भनेपछि मैले त्यो कुरालाई पनि केन्द्रसम्म, पञ्जीका अधिकारी कार्यालयको केन्द्रसम्म पुग्दा एक दिनको दिन सौता सूचक हुने भन्ने सिस्टमबाट चाहिँ सुरु भएको छ र अहिले सौता सूचक हुन्छ तपाईँ सिस्टममा आउँदाखेरि। त्यो पनि मेरो वडाबाट सुरु गरे हो, त्यहाँसम्म मैले नै पुर्याएको त्यो मुद्दाकै रूपमा मैले खिलप्रसादजीसँग देखिन्ट पञ्जीका अधिकारी कार्यालयमा गरेर। अब त्योसँग जोडेर हजुरले भनेकै कुरा मैले भन्न खोजेको कुरा कहाँनिर भने ज्येष्ठ नागरिकहरूका निम्ति हामीले योगा केन्द्र बिपी स्मृति भवनमा सुरु गरेका छौँ। अनि ज्येष्ठ नागरिकहरूका निम्ति हामीले चाहिँ अध्ययन चौतारी भनेर अकला पुरुन्चोरको चाहिँ आमा मिलन केन्द्रमा उहाँहरूको जम्मा हुने र उहाँहरूका निम्ति हामीले बजेटलाई पनि व्यवस्था चाहिँ गरेर पठाएको छौँ। र अब हामीले सोचेको ज्येष्ठ नागरिकहरूका निम्ति डक्टर सेवा कसरी दिन सकिन्छ भन्ने पाटोमा हामीले स्वास्थ्यका हाम्रा 3टा स्वास्थ्य केन्द्रहरूलाई हामीले चाहिँ फेरि उनीहरूलाई त्यो रूपबाट जानका निम्ति र अब बजेट पनि त्यो रूपमा राखेर अहिले यो वर्ष मैले अब यो भरमर सरमर स्वास्थ्यमा होइन, अब पुरै रूपमा औषधिमा जब मान्छेलाई चाहिँ सामान्यतया घरमा पुग्न सक्यो भने कति सजिलो हुन्छ भने चाहिँ हामी नाप्ने भाँडाहरू स्वयंसेविकाहरूलाई, मिटरहरू, नाप्ने कुराहरू अनि सबै कुराहरू अहिले हामीले लगभग स्वयंसेविकाहरूसम्म पुर्याइसकेका छौँ। र त्योसँग स्वास्थ्य केन्द्रमा जाँदा अब डक्टर सहितको सेवा कसरी दिन्छ अहिले यो अलिकति नमिल्दो, अलिकति केन्द्रबाटै नीति बनेर आउन पर्ने खालको देखिन्छ। र छिटोभन्दा छिटो स्वास्थ्यमा त्यो बुढाबुढीहरूलाई दिनका निम्ति जति स्वास्थ्य केन्द्रहरू छन् त्यति स्वास्थ्य केन्द्रहरूमा अब डक्टर पुर्याउनुपर्छ। त्यो दौड चाहिँ यहाँको रहेको छ। त्यो पुग्दाखेरि अनि बल्ल वास्तवमा हामी डक्टर सेवा पुर्याउन सक्छौँ, स्वास्थ्यमा जान सक्छौँ। र हाम्रा अव्यवहारिक स्वास्थ्यमा समस्याहरू कहाँनिर छन् भने 72 किसिमका औषधिहरू सरकार निःशुल्क दिन्छ। जहिले सुकै नि अब तपाईँको चाहिँ औलो ज्वरोको औषधि आयो भने औलो ज्वरो लागेकै छैन यहाँ क्यान पठाइराख्ने भने कि त्यो तराईमा हुने कुरा यहीँ आउँछ कि त्यो नीति बनेपछि पठाउने भन्ने सरकारका यस्ता अव्यवहारिक ठाउँअनुसार, भूगोलअनुसार, आवश्यकताअनुसार नीति पनि त्यही क्षेत्रलाई बनाउन दिने र हाम्रा मागअनुसार गर्ने। पोखरा महानगरपालिकालाई चाहिने के हो भन्दा पोखरा महानगरपालिकाको आधारमा दिने कुरालाई गर्नु पर्यो। नीति केन्द्रले यो बनाइदिने भनेर आउने कुरा छ। त्यो हुन त अहिलेको सरकारमा त्यो आफ्नो नीति आफै बनाऊ भन्ने छ, तर कार्यान्वयनको बाटो फितलो छ। समग्र कुरा राखिदिनु भयो अध्यक्षज्यू, विकासका कुरा राखिदिनु भयो, समस्या समाधानका कुरा पनि राखिदिनु भयो। हामीले यो कार्यक्रमलाई चाहिँ समन्वय पनि गरिदिनु भयो। आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी राजनीतिक यात्रा पनि सफल रहोस् यही शुभकामना व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सर। धन्यवाद। अब केही दिनमा अब हामी नयाँ वडा कार्यालयमा पनि सर्छौँ। अब सरहरूसँगको अब हाम्रा भेटहरू त्यो व्यवस्थित कार्यालयबाट व्यवस्थित तरिकाले जाने गरी यो अव्यवस्थित पनि भएको छ, दुःख पनि भएको छ र यो गोल्डन आई टेलिभिजनले यो नयाँ किसिमले वडासँग के छन्, समुदायका कुराहरू के छन् र त्यो समुदायका कुराहरू सिक्न लायक अर्को वडाले के हुन्छ भन्ने खालले जुन कार्यक्रम बनाएर यहाँसम्म दुःख गरेर आउनु भएको छ, गोल्डन आई टेलिभिजन लगायत यो टिमलाई हार्दिक वडाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क्स। दर्शकबिन, आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 19मा छौँ। वडा नम्बर 19का अध्यक्षज्यूसँग कुराकानी राख्यौँ र समग्र विकासका कुराकानी राख्यौँ। अर्को हप्ता भेटघाट हुने नै छ। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने वडा नम्बर 19का अध्यक्ष शोभामोहन पौडेलज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। यसै गरी निर्देशक चिरञ्जीवी भुटेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।